यो चाहिँ हाम्रो कोठारीको शिव मन्दिर निर्माणको काम हो। अब योभन्दा अगाडिकोमा चाहिँ यसमा पेन्ट सेन्टहरू रेलिङहरूको काम भएको थिएन। अब यसमा चाहिँ हाम्रो शिव भगवानको मूर्तिको काम हुन्छ। अब यसमा चाहिँ कलर गर्दै हुनुहुन्छ दाइहरूले, समेतको काम हो। यो परिसरमा चाहिँ यहाँ तलको बिल्डिङ बनाइसकेको थिएँ। अनि फेरि यो चाहिँ मेरो डिजाइन हो। अहिले यसमा चाहिँ 5 लाख रुपियाँ परेको थियो। अब हामीले काम गरिरहेको छौँ। कस्तो हुन्छ फाइनल पिक्चरमा देखाउँछु। योभन्दा माथि सिँढीमा हेर्दै गइरहेको छु। माथि चाहिँ शिव भगवान र पार्वती भगवानको मूर्ति राख्ने कुरा हो। माथि आएर चाहिँ यस्तो छ। यहाँ चाहिँ हाम्रो शिव भगवानको खुट्टा बन्दैछ साथीहरू। मूर्तिको लागि रेलिङ हरिने सबै सरियाहरू राखेर भगवानको खुट्टा बनाउँदै हुनुहुन्छ। हेरौँला फाइनल लुक कस्तो आउँछ हैन। बनिरहेको रहेछ। यो बनाउने चाहिँ घोडादेखि आउनुहुन्छ। अरू कन्स्ट्रक्सनको काम यसमा चाहिँ शिवलिङ्ग राख्ने हो 108 वटा। अनि यताबाट चाहिँ शिवलिङ्गको पानी बग्ने भाग अनि यताको वरिपरि माथि आएर शिवलिङ्ग राख्ने हो। अनि यो जताको त्यस्तो छ फेरि पानी बगाउने भाग बनाउँ। यसमा चाहिँ खै के बुझेन अनि खै के लेख्यो। अनि जताको त्यस्तै छ। सबै देखेर पछाडिको भ्यू कस्तो हुन्छ यस्तो बनिरहेछ। वरिपरि यस्तो गराएको छ साथीहरू। अनि यहाँ रेलिङ लगाएको छ। यहाँबाट चढ्दैछु। यहाँ रेलिङको रेलिङ छ। यहाँ यो पेन्ट गर्न बाँकी छ। अझै पेन्टिङ भएको छैन। अनि अब म बिस्तारै झर्दैछु यताबाट। यतातिर चाहिँ भेडा बाख्राहरू यस्तो आउने रहेछ। मन्दिरमा भेडा चढिरहेछ। भेडाहरू चाहिँ यहाँ आमा नानी मजाले खेली चढिरहेछन्। बरको पात खिचेर बर पिपलको पात त्यही खाएर यहाँ चाहिँ काम गर्ने दाइहरू सुतिराख्नु भएको छ। अनि म चाहिँ यो मन्दिर वरिपरि परिसरमा चाहिँ यति मात्र बनेको थियो। कलर चाहिँ राम्रै लगाएर चाहिँ अझै आउनु बाँकी छ। कस्तो हुन्छ हेरौँ अब। यो मेरो डिजाइन हो। यो बनाउने चाहिँ कस्तो छ कुनै थाहा छैन। कलर चाहिँ मैले डिसाइड गरेको छु नि तपाईँहरूलाई जस्तो मनपर्छ त्यस्तो लगाउनु भनेर छोडिदिएको थिएँ। यति राम्रै देखिन्छ भनेर हो। यतातिर चाहिँ पार्क बनाउनु बाँकी रहेछ। पार्कको लागि पनि पैसा छुटिसक्यो 5 लाख। अब यता पनि पार्क बनाउँछौँ। यो पार्क बनाउने हो। पछि अहिले नै छ बनाइन्छ यतातिर बनाउन चाहिँ बाँकी हो। हामी चाहिँ डिजाइनमा छिट्टै पार्कको छिट्टै बसेको छ। ल अब